यिनले छोडे पनि अब जनताले छोड्दैन, बुझ्नु भएन कि? त्यस कारण त्यो अवस्था पुगिसक्यो कि त्यसै राजा पाक्षेलाई जनताले ढुङ्गाने होइन, पैसा कमायो किनको भन्न, खानी त भात नै हो नि, भातै खाने हो, काट्ने रातै हो, हेर्नु सुत्ने खाटमै हो, बुझ्नु भएन, जाने घाटमै हो, फेरि जिउँदो सन्जेल कागले कमिला खान्छ, बुझ्नु भएन कि? जब काग मर्छ अनि कमिलाले कागलाई खान्छ कि? जनताले त्यसैलाई माला लगाइदिन्छ, जनताले राजनीतिमा त्यसैलाई ढुङ्गान्छ। दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक चिन्तक खेमराज सडाई, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद रोहित भाउ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट प्रकरणमा, यो जग्गा प्रकरणमा अब छानबिन अघि बढ्छ भनेर भन्नुभयो। योभन्दा अगाडि ललिता निवास जग्गा प्रकरणको विषय, त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणको विषय टुङ्गोमा पुगिसकेको छैन। यो चाहिँ नि विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब तपाईँलाई हान्छु है भनेको हो कि के हो यो? अब यसमा के छ भन्नुहुन्छ भने, यो यो जुन अपराधको अब चरम सीमा पुग्यो, मैले जहिले पनि के भन्ने गरिरहेको छु भन्नुहुन्छ भने, आगो छन्जेर छोप्न सकिन्छ, जब धुवाँ हुन्छ नि, एउटा गीत गाउँछ नि धुवाँसरी फैलिएछ कुरो त भनेर नि, धुवाँ भयो हेर्नुहोस्। धुवाँ भइसकेपछि अब यिनीहरूले के गर्यो त भन्नुहुन्छ भने, आफ्नो देश त ड्यामेज गरायो गरायो हेर्नुहोस्। अब यो विभिन्न के त भनेदेखि चाहिँ प्रकरणमा सबै मिलेर आपराधिक प्रकरणमा के भइदियो भनेदेखि चाहिँ नि, एकै भएर यिनीहरूले भद्रगोल गरे र जुन यो सुन काण्डको कुराहरू आयो अनि आउँदाखेरि चाहिँ अब अहिले आएर के त भने, अब इन्डियाले अब्जेक्सन कहाँनिर के गरिदियो भने, त्यहाँबाट हतियार गयो, जुन मणिपुर काण्ड भएको छ, जुन गुजरात काण्ड भएको छ, यहाँदेखि एक्सक्लुसिभहरू पनि गयो भनेर जुन प्रचण्डलाई चाहिँ नि मोदीले उतारेर कुरा गर्ने भने, त्यो धेरै ठुलो कुरा हो हाम्रो डाइरेक्ट उहाँको प्राइम मिनिस्टरले, यहाँको प्राइम मिनिस्टरलाई कुरा गर्ने भने, र पहिलोपटक नेपालमा के हो भन्नुहुन्छ भने, यस्ता प्रकारका कुरा गराइहरू भिआइपीले गरेका कुराहरू, प्रधानमन्त्री लेभलमा भएका हुने कुराहरूमा चाहिँ नि एमबेसीले फ्ल्यास गर्दैन हेर्नुहोस् है। कतिपय मैले किसनजीलाई पनि मैले त्यहाँको प्राइम मिनिस्टरसँग कुरा गराएको छु, त्यो कुराहरू के त भनेदेखि चाहिँ गोप्य हुन्छ र हामीहरूले पनि थाहा हुँदैन के कुरा गरियो उनीहरूले भन्ने कुरा, फ्ल्यास गरायो भनेपछि अब यिनीहरूले के छ भनेदेखि चाहिँ नि, यिनीहरूले अब के त भनेदेखि चाहिँ फ्ल्यास गरिदियो, अब गरिसकेपछि यो कुरा के हो त, अब इन्टरनेसनलीकरण भयो हेर्नुहोस्, यहाँ जति पनि गठन भएको छ, हुँदै हुँदै जाँदाखेरि अब यस्ता चिजहरू पत्ता लाग्छन् हेर्नुहोस्, हुँदो होइन कि, यी पत्ता लाग्छन् र अब खोतलिन्छन्। यो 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 चाहिँ पुष्पकमल दाहालजीको मात्रै उसबाट भएको होइन, बुझ्नु होइन कि, र त्यस कारणले अब अहिले आएर अमेरिकाको लेटेस्ट रिपोर्ट नेपालमा चाहिँ नि के त ब्युरोक्रेट देखेर सबै राजनीति पोलिटिकल पार्टीका पोलिटिक्स सत्तामा बस्नेहरू त्यहाँ व्हाइट कलर क्राइम हुन्छ र त्यहाँ चाहिँ के त द मोस्ट करप्टेड कन्ट्री भनेर नि भनेर त्यहाँ उसको प्रतिवेदनमा आयो भनेपछि हेर्नुहोस्, त्यो कुरा अमेरिकाले त्यो प्रतिवेदन निकालिदियो नेपालको विषयमा। अब बेलायतबाट निसी इकोनोमिक पत्रिकाले के गरिदियो त भने, नेपाल फेल कन्ट्रीतर्फ भनेर चाहिँ नि रातो पोतिदियो र सातवटा सूचाङ्क के गर्यो त, 1-2-3 गर्दा सातैवटा जाँच दिने हो नि फुलमार्क आउने गरी, त्यो हामी फसिया छौँ हेर्नुहोस्। अब फस्ने सिलसिलामा अब अहिले आएर के त भनेदेखि चाहिँ नि, यो चिजहरू चाहिँ नि एक गरी अब निस्किन्छन् हेर्नुहोस्, गिरिती भन्नु निस्किन्छ होइन, किनभने त अब त यिनीहरूलाई त अपराधीकरण गर्नु पऱ्यो नि त। यति बेला नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल पनि अब खुल्छ भनेर जो भन्नुभयो, यो एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तर्साउनका लागि उहाँले भन्नुभयो होला, या साँच्चै अब त्यो फाइल खोल्ने उहाँको उद्देश्य उहाँको त्यो योजना रहेछ के लागिरहेको छ? तर्साउन त प्रधानमन्त्री लेभलले बोलेका कुरा तर्साउनु भनेर म विश्वास गर्दिनँ हेर्नुहोस्, होइन, भित्र के त भने, चाहे केपी शर्मा ओली परुन्, चाहे अर्को चाहे ईश्वर पोखरेल परुन्, चाहे विष्णु परुन्, उनीहरूले केही मतलब भएन हेर्नुहोस्। यो फाइल के त भने चाहिँ अब खुल्छ, अब धेरै फाइलहरू खुल्छन्, यो धेरै एडभान्स भइसकेको छ हेर्नुहोस्, धेरै एडभान्स भइसकेको छ, र यो कन्ट्रीलाई यिनीहरूले के गर्यो त भने, अपराधीकरणको मुखमा लगेर हाले हेर्नुहोस्। यहाँबाट कुनै पनि राम्रो काम हुँदैन, नराम्रो काम भन्दा केही पनि हुँदैन, यो स्मगलिङको के त हब हो भन्ने कुरा इन्टरनेसनली परिसकेको छ हेर्नु, र आज नेपालीले एक प्रकारले भन्ने हो भने यिनीहरूले जे गरे अहिलेको परिप्रेक्ष्य, नेपालीले त बाहिर मुख देखाएर हिँड्नु नि अवस्था पुर्याएको छन् कि, त्यस कारणले गिरिबन्धु स्टेट पनि भद्रगोल भएको छ हेर्नु, त्यो चाहिँ नि कुनै चाहिँ साट्नै नमिल्ने जग्गा,
त्यो के छ भने त्यो अब त्यो हद म्यान नलाग्ने किनभने त्यो टी स्टेटलाई दिएको जग्गा पछि उसले के छ भने सो त त्यो नेपाल सरकारको के त भनिदिन्छ नि नाममा आउने जग्गा थियो द मिति पुगेपछि चाहिँ सर्टेन पिरियडलाई दिया हुन्छ 35 वर्ष 40 वर्ष 50 वर्ष त्यसपछि अब 99 वर्षै भन्नु न फर इक्जाम्पल त्यसपछि के सो त त्यो के आउँछ त नेपाल सरकारको नाममा आउँछ त्यो जग्गा के त भने यिनीहरूले लोभ भयो ल यसो जग्गा साट्ने भनी अब यिनीहरूको हातमा त जे गर्दैन भने अनि यसले ऐन संशोधन गर्नेदेखि लिएर सबै कुकृत्य गरे त्यस कारण यो साँच्चै कुरा हो त्यो आउँछ आउँछ त्यो आउँछ प्रचण्डले प्रधानमन्त्रीले एमाले अध्यक्षलाई तर्साउनका लागि डर देखाउनका लागि मात्रै यो गिरिबन्दी टी स्टेटको प्रकरणको फाइल खोलिन्छ भनेर भने होइन अब यो के त भन्नुहुन्छ भने अन्तिम चरणमा हिँडिसकेको छ अहिले कन्ट्रीको स्थिति मैले त बारम्बार के भन्नु भने एकाएक कोही पनि चोखो रहन्छ हेर्नुहोस् कोही पनि चोखो रहन्छ र त्यस कारणले हेर्दा हेर्दै के त भनेदेखि चाहिँ अब त निर्लज्ज मान्छेहरूले थाहा पाए हामी त कस्तो आपराधिक सङ्गठनमा के हराएर छौँ त बसिहाल छौँ र त्यस कारणले चाहिँ सभामुख सभामुख भूतपूर्व भनेको छ बुझ्नु भएन कि र त्यस कारण भूतपूर्व अर्थमन्त्री उ गरिरहेको छ भूतपूर्व गृहमन्त्री मुछिएको छ भूतपूर्व प्रधानमन्त्रीको श्रीमती मुछिएको छ भूतपूर्व प्रधानमन्त्रीको श्रीमती पिएम मुछिएको छ बुझ्नु भएन त्यस कारणले चाहिँ अब भूतपूर्व प्रधानमन्त्रीहरू मुछिएका छन् भूतपूर्व गृहमन्त्रीका छोरा स्वानी श्रीमती जम्मै मुछिएर यिनीहरू के त भने के सम्मान गर्यो भने यिनीहरू संविधानभन्दा माथि अझ यिनीहरू त एभव गड भए यिनीहरू र यिनीहरूले चाह्यो भने के त भने संविधान संशोधन गर्नेदेखि लिएर ऐन त छाडिदिनुहोस् कुरा अनि गर्नाले गर्दा यो हालतमा यिनीहरू लिएर आए हेर्नुहोस् भूतपूर्वहरूको कुरा एउटा भयो होइन अब जस्तो यति बेला आरोप वर्तमानहरूमाथि नै एकदम हेर्नुहोस् वर्तमान गृहमन्त्रीमाथि नै संसदमा होइन एकजना सांसदले जसरी बोल्नुभयो नेकपा एमालेका नेताहरूले नेकपा एमालेका सांसदहरूले त्यो सुन प्रकरणमा उहाँको संलग्नताको त्यो आशंका गर्दै राजीनामा निरन्तर मागिरहेका छन् यता जस्तो वर्तमानहरूकै कुरा गर्दा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि क्यान्टोनमेन्ट प्रकरणमा चाहिँ के हुन्छ त भनेर डाक्टर बाबुराम भट्टराईले बोलिदिनु भयो होइन मैले त भनेको छु बारम्बार भने यिनीहरू सबै के छन् त कोही पनि कोहीभन्दा कोही कम छैन हेर्नुहोस् यिनीहरू देश बनाउन आएकै होइन रहेछ भने यिनीहरू दोष दोहन गर्न जे गर्न भनेर आएका थियो गरिदिए देश सिद्ध्याउन आएको थियो सिद्ध्याइदिए हेर्नुहोस् र त्यस कारण यसमा त बढी कुरै छैन यसमा त अब बढी उ गरेर जुन अहिले गृहमन्त्रीको के त राजीनामा कुरा आएछ बुझ्नु भएन कि जुन सुनिल शर्मालाई पक्रियो नि बुझ्नुभयो त जुन सुनिल शर्मालाई पक्रियो जुन तरिकाले पक्रियो हेर्नुहोस् मेरो भनेको मतलब त्यति गरी पक्ने यत्रा काण्डहरू भइरहेको छ बुझ्नु भएन कि सुन काण्डका कुराहरू आइराखेको छ ललिता निवास आइरहेको छ गिरिबन्धु टी स्टेटका कुराहरू आइराखेको छ भनेपछि ल त्यो सुनिल शर्माले एक मिनटको लागि ल दुई नम्बर के गर्यो त भनेदेखि चाहिँ नि ल फेक सर्टिफिकेटबाट उसले के गर्यो त भने डक्टर गर्यो उसले जागिर त खाएन त्यो फेक सर्टिफिकेट देखाएर ऊ सांसद जित्या त होइन उसले अब मेडिकल लाउन्स लाइसेन्स ल्याए पनि छैन बिरामी जाँच्ने गरे पनि छैन भनेपछि त्यो चाहिँ नि छापामार शैलीमा समातेर थुन्न पनि जरुरी छैन हेर्नु त्यस कारण यो त के हो भने मलाई अलिकति फोरी पनि आउँछ हाम्रो गाउँघर चाहिँ उखान गरेर पुग्छ टाउ कहाँ बेच्छ त चा कहाँ पुग्ने भन्छ कि है त्यो हुनु नहुने हो नि र त्यस कारण एउटा चाहिँ नि सिरियस कुरा नर अब अहिले आएर त्यो भएछ भने अब गृहमन्त्रीको कुरा आउँदाखेरि चाहिँ मैले प्रष्ट मात्रामा कुरा गर्नुपर्छ मैले के त भनेदेखि चाहिँ एकपटक यो विषयमा म अलिकति भित्र मैले नि सोचेको हुँ सोचे धेरै वर्ष गृहमन्त्री भए हाम्रो गोविन्द राज जोशीलाई मैले टेलिफोन वार्ता गरेको थिएँ उहाँलाई के हो यो सुन प्रकारमा गृहको के हुन्छ भनेर नि भन्दाखेरि भन्सारभित्र पसिसकेपछि गृहको केही पनि त्यहाँ के हुँदैन त हात हुँदैन यदि गृहमन्त्रीले चाह्यो भने साँच्चै गृहमन्त्रीले चाहने हो भने उसले बाहिर बाहिरै सुन निकालिदिन्छ भन्सारभित्र नपसिकनै त्यस कारण यहाँ मेन कुरा के हो त भने मेन अपराधी को हो त यहाँ चाहिँ नि अब त्यसरी अर्थ मन्त्रालय भन्नु भएन कि मैले त बारम्बार भनेको छु बाबा त्यो अर्थ मन्त्रालयको केही नै त्यो हाकिम भन्सार चिफ कतिजनालाई जाँच जाँचेकीलाई समातेर लिएर आएर के त भन्ने करेन्ट हान्ने भने नि त्यसले चाहिँ भन्छ हेर्नु एउटै कुरा के भइरहेछ भने गृहमन्त्रीको यसमा के छ नि त अस्ति चाहिँ नि भूतपूर्व एकजना त्यहीँ बसेर आएका त्यहीँका डिआइजी हुन्छ त्यहाँको प्रमुख
त्यो भयो के कायस त भनिले कसको एउटा चाहिँ उसमा इन्टरभ्यू तपाईँकै उसमा हो कि भन्दाखेरि चाहिँ नि उसले के भन्थ्यो भने हाम्रो चाहिँ नि डिपार्चरमा चाहिँ हाम्रो पुरा हात हुन्छ, अराइभलमा चाहिँ कति भने मेरो एकजना इन्सपेक्टर भन्सारभित्र जाँचिरहेको ठाउँमा जाँदाखेरि त्यहाँ सोकज गरेर निकालेर पठाएको छ, त किन आइस भनेपछि त्यो इन्सपेक्टर ल्याएर मलाई के गर्यो त भने कम्प्लेन गर्यो भनेपछि त्यहाँभित्र हाम्रो हात होइन। अर्को कुरा यहाँ कस्तो छ भन्नुहुन्छ भने ल गाडी निस्क्यो हेर्नुहोस् भन्सारबाट निस्क्यो भन्नुभयो त कुरा यिनीहरूको हातमा भन्सारबाट निस्किसकेपछि कहीँ पनि संसारमा त्यो निस्किया गाडी समात्दैन बुझ्नुभयो त, त्यो गाडीको पछि लाग्छ भने सिआइडी त पछि लाग्ने हो, चारैतिर टेलिफोन गरेपछि त्यो कुन घरमा पस्छ त थाहा भइहाल्थ्यो, अब त्यो मेन मालिक पत्ता लाग्छ भनेर के त भने अनिल ल्याएर के समात्यो हेर्नु ट्याक्सी नि, अब भने चाहिँ छवटा ट्याक्सी त लास्टको ट्याक्सी समात्यो भन्छ हेर्नु होइन। अब अहिले इन्डियाले आएर के गरिराखेको छ भनेदेखि चाहिँ त्यहाँ त हात हतियारै चाहिँ गयो र त्यस कारणले बिहारमा हतियार पौड्यो भनेर नि अहिले आइराखेको छ, एक्सक्लुसिभ गयो भने चाहिँ भनेपछि यिनीहरूको त के त अपराधीकरण गरेको मा लागे मान्छेले जे पनि गरिदिन्छ हेर्नु। अब यसमा आएर नारायण काजीको त मैले चाहिँ के राजीनामा माग्नु त बेकार जस्तो लाग्छ है, मैले नबुझिएको कुरा होला हुनसक्छ, तर त्यहाँ अर्थ मन्त्रालयकै हात छ हेर्नुहोस्, अर्थ मन्त्रालय चाहिँ नि अर्थमन्त्री अर्थ मन्त्रालयको हात छ, त्यसमा फरक दोषी हो भने अर्थमन्त्रीको अर्थमन्त्री हो बुझ्नु भएन कि गृहमन्त्री होइन, अहिले गृहमन्त्रीको संसदमा राजीनामा माग्नु अब चाहिँ हेर्नु अब त्यहाँ भद्रगोल भइसक्यो बुझ्नु भएन कि गृहमन्त्रीको चाहिँ अब त्यसरी उनको गल्ती के हो त भने त्यसरी एउटा प्रेजाइडिङ सांसदलाई त्यसरी छापामार तरिकाले कि उसले के त भने उसले त्यो चाहिँ फेक लाइसेन्स लिएर फेक सर्टिफिकेटबाट डाक्टर भएर मेडिकल काउन्सिल पास गरेर उसले जाँच्या बिरामी मर्या भए भन्दा त ऊ त कहिले जाँच्नु त गएको छैन भनिसकेपछि यहाँ यत्रा यत्रा काण्ड कहाँ गयो त्यो त के त यहाँ त उत्पात मच्छ हुन्थ्यो मचाइदियो भने त्यो समातेर लिएर गएपछि उसले त डाइरेक्ट उसलाई ऊ रिसियो अनि रिसिन्छ पनि हेर्नुहोस्, र सांसदको त सांसदमा चुनिएर आएको मान्छे हो त्यसमा पनि समात्नुभन्दा पहिला उसमा पर्मिसन लिनुपर्छ सभामुखसँग, किन सदन चलिराखेको छ नि त, सदन नचलिया बेला भयो अर्कै कुरा, सदन चलिराखेको बेला कुनै पनि सांसद समात्दाखेरि सभामुख गएर स्वीकृति लिनुपर्छ, अब सभामुखको स्वीकृति नलिकन घरमा बसिराखेका मान्छेलाई थापामा यसरी पौडिएर लर सुनिलको भनाइअनुसार त तपाईँको त घाँचो घुच्चो गऱ्यो दुनियाँ गऱ्यो भनिसकेपछि अब यहाँको परिप्रेक्ष्य भन्दाखेरि त त्यो मान्छे त मैले अहिले थाहा पाएँ त्यसले त सालको 2.5 अरब त नेपाल सरकारले के गर्दो रहेछ त राजस्व बुझाउँदो रहेछ हेर्नु कर बुझाउँदो रहेछ भनेपछि अब यिनीहरूको बुद्धिमा एक दिन डरेर लागेको सुनिल शर्माले अब भनेपछि अब ऊ त व्यापारी पनि रहेछ नि नेपाली व्यापारीहरू त्यहाँ ड्यामेज गर्दै के अन्त भित्र हालिदिने अनि त्यसपछि बाहिरबाट आएकालाई व्यापार सबै दिने भनेपछि यो राम्रो काम चाहिँ भएको छैन, त्यस कारण मलाई जहाँसम्म लाग्छ सुन काण्डमा के छ त गृहमन्त्रीको चाहिँ त के त त्यहाँ मैले चारैतिर बुझेँ उसको हात हुँदैन हेर्नुहोस् त्यो भन्सारकै हो अर्थ मन्त्रालयकै हो 100% अर्थ मन्त्रालयको काम हो, त्यस कारणले चाहिँ नि त्यो मालिक पत्ता लाग्छ भनेर के भयो त तपाईँको त्यो ट्याक्सी पौडियो हेर्नुहोस् न त पौडिँदैन कहीँ पनि विश्वमा के छ त भने सुराकीले सुराक दिन्छ त्यो कहाँ पुग्छ भने पछ्याउँछ गाडीहरूको गाडी पछ्याइसकेपछि त्यो ठाउँमा पुगिहाल्छ अनि त्यहाँ गएर समात्ने हो भने चाहिँ सबै गुपचुप गर्न खोजिएको थिएँ तर यो भ्रष्ट भयो अब हेर्नुहोस् अति भएपछि के हुन्छ त खति हुन्छ भन्दा भ्रष्ट भयो हेर्नु, त्यस कारणले चाहिँ नि यसमा त अब बढी कुरै छैन कहाँतिर छुनुहुन्छ तपाईँ भने बुझ्नु भएन कि, त्यस कारणले अब कसरी जाने भन्नु यस यो सोध्नुहोस् तपाईँ मैले त यही मैले बुझाएको थिएँ हेर्नु अहिले यो पोल खोला खोल होइन एकले अर्कामाथि दोषारोपण गरागर जे भइरहेको छ नि तपाईँ के देख्दै हुनुहुन्छ के हुँदैछ विनाशको बाटो विनाशको बाटो होइन अब विनाशको बाटोमा गयो हेर्नुहोस् भन्नुभयो त अब त के त भने जनता त जिल खायो हेर्नुहोस् अब यिनीहरूको झगडा काङ्ग्रेसको हेर्नुहोस् केन्द्रीय समिति बस्यो त्यहाँ कुनै तात्विक कुरा हो काङ्ग्रेस जस्तो पार्टीको केन्द्रीय समिति बस्दाखेरि देश अमन चाहिँ र जनताको विषयमा त्यहीँ कुरा केही भयो केही पनि भएन, देश भाँडमा जाओस् समस्या कृषकको समस्या भएन लम्पी स्किनले त्यत्रा गोरु गाई मरिरहेछ त्यसको विषयमा केही नि कुरा भएन अब त्यो के भने झगडा पनि छलो भयो हेर्नुहोस् भनेपछि अब यिनीहरूले के त भने रिसारिस तैँले भन्दा मैले बढी खाएँ मैले भन्दा उसले बढी खायो उसले भन्दा उसले बढी खायो भन्ने भन्दा यहाँ तात्विक केही पनि नभए हुनाले अब अहिले आएर त त्यो सबै ठाउँ झगडा छलो भयो र मारपिटको छलो हुन्छ त्यो हेर्नु उसले उसलाई भनेको छ उसले आतङ्ककारी भन्यो भनेको छ नियम आपत्ति भनेको छ हेर्नुहोस् उसले उचाडो गरेछ
र त्यसकारणले प्रधानमन्त्रीले एउटा के भन्छ आतंकारी भन्ने छ अर्काले अर्को भन्ने छ भनेपछि यिनीहरूले के गरे हो त भने आफ्नो मान आफै घटायो अन्त मन्त्री भएर गइसकेपछि यिनीहरूलाई क्राइम गर्न पठाएको होइन अब जुन देशमा भूतपूर्व गृहमन्त्री चाहिने मान्छे बेच्छ भने आइसकेपछि भूतपूर्व उप प्रधानमन्त्री मान्छे बेच्छ भन्ने आइसकेपछि अब यहाँभन्दा के बाँकी रह्यो भन्नुहोस् त के बाँकी रहेर इन्टरनेसनल्ली कुन म्यासेज गयो होला भन्नुहोस् न इन्टरनेसनल्ली कुन म्यासेज गयो होला भन्ने कुरा त साधारण नेपालीले पनि के त बुझ्ने कुरा हो कि साधारणमा र बुझ्ने अब नेपाली मान्छेहरू त अब निदाउँदैन हेर्नुहोस् यो स्थितिमा गयो भने अबको स्थिति भनेको रोहित बाबु तपाईँलाई मैले भनिदिएको छु कि यी रहन्छन् देश जान्छ हेर्नुहोस् कि देश रहन्छ यी जान्छन् र जान पनि चाहन्छु नि ताले जाँदैन बुझ्नुभयो त यी सबै जेल जान्छन् हेर्नुहोस् एक्काएक पोलापोल भएको छ नि त किनभने तैँले यति खाइछु उसले सबै मिलेर खाएका सबै मिलेर नखाने भए चाहिँ सिन्डिकेट बनाएर संसारमा चुनाव लडिँदैन हेर्नुहोस् सबै जेल जान्छन् भन्नुभयो सबैलाई जेल हाल्ने चाहिँ कसले फेरि आउँछ त्यो बेला आइसकेको छ यो पोलापोल गरे कसले हो भन्नु नि तपाईँ यसै सोध्नु न अहिलेसम्म चुप लागेको चिज अहिले आएर के भएको छ गिडी तिबन्धु पनि निस्क्यो अब कन्टोनमेन्ट निस्किन्छ फेरि प्रचण्डको हेर्नुहोस् जस्तो प्रचण्डकै भएको मन्त्री चाहिने त्यो एकजना किराँतीले भनिदियो उसले के भनिदियो त पहिला त प्रचण्ड आफै हतगडी लाएर निस्किनुपर्छ भनेर नि अब बाबुरामजीले उहाँ भनिदिनुभयो के त भने उसमा चाहिँ बुढी गण्डकीमा के छ त 9 अरब खायो भनेर होइन र त्यस कारण यो त के त जस्तो हाम्रो गाउँघरमा पँधेरामा सहने मान्छे झगडा गर्छ भन्थ्यो नि त्यस्तै झगडा गरे भइरहेको छ यहाँ हेर्नुहोस् र त्यस कारण अब एकाएक भइसकेपछि यसै जसले यो निकालिरहेको छ नि यिनले निकाल्यो भने आज किन त्यो पृथ्वीनारायण शाहको शालिक भत्का भन्नु त पोखरामा किन भत्का केही न केही हेर्नुहोस् आज पृथ्वीनारायण शाहले यो नजोडिदिए भए प्रधानमन्त्री हुन्थे पृथ्वीनारायण शाहले यो राज्य नजोडिदिए भए यिनीहरू प्रधानमन्त्री हुन्थे र संसारमा काहीँ पनि के गर्दैन त पुराना शालिकहरू भत्काइँदैन भन्नु त्यो इतिहास हो आज हिटलर जस्ता कुनै ठाउँ ठाउँमा शालिक छ जर्मनीमा र त्यस कारण अब यिनीहरूले उन्माद लागेको छ त्यस कारण अति गरे चाहिँ खति हुन्छ यिनीहरूको सिद्धिने बेला आएर यो अन्तिम चरणमा हिँडिरहेको छ हेर्नुहोस् अब र त्यस कारण जुन देशमा तपाईँको चालु खर्च के गर्दा आम्दानीले धान्दैन हेर्नुहोस् भनेपछि अब यिनीहरू के छ भने आज के छ त भनेदेखि चाहिँ नि ठेकेदारहरूको 5 खरब रुपियाँ दिन्छ उनीहरूले काम सिद्धिएको पैसा त्यो दिन सक्दैन हेर्नुहोस् तर यिनीहरूले के गर्दा संहिता पाल्न सकेको छ हेर्नुहोस् आज सुझो 7 नम्बर प्रदेशमा उनीहरूको आम्दानी के त भनेदेखि चाहिँ नि 2 अरब खर्च कति 40 अरब हेर्नुहोस् केन्द्रले पठाएर यिनीहरूले के हेरेर आएको छ त भने ऊ पारिराखेको छ भनेपछि यस्तो टाइनी कन्ट्रीमा तपाईँको 884 सांसद पारेर हिँडेको छ भने यो कन्ट्री अब टिक्छ हेर्नुहोस् यो त टिक्दैन नि तपाईँले अघि भन्नुभयो अब यो पोल खोलाखोल हुँदै गर्दा यी सबै जेल जान्छन् होइन भनेर भन्नुभयो अनि कसले यिनीहरूलाई सबैलाई जेल हाल्छ भनेर मैले सोधेँ कोही आउँछ भन्नु राज्य त खालि त हुँदैन आउँछ को देख्नु भएको छ सबैलाई जेल हाल्ने गरी के हुँदैछ त अब तपाईँले बडा अप्ठ्यारो कुरा सोध्नुभयो मलाई भन्नुभयो होइन कि जो आउँछ आउनु त आउँछ नि राज्य यो देशै डुब्छ त स्यारेर आएर नि जस्तो अहिले सत्ता बाहिर रहेका या सत्तामा रहेका केहीलाई प्रचण्ड नेतृत्वको सरकारले जेल हाल्छ हो त्यसो भए अनि प्रचण्डको जस्तो क्यान्टोनमेन्टको कुरा आएछ महराको यता सुन प्रकरणको विषय आइरहेछ माओवादीका अन्य नेताहरूका विभिन्न विषयहरू आइरहेछन् उनीहरूलाई एकैछिन है उनीहरूलाई पनि फेरि त्यसै गरी कारवाही गर्ने चाहिँ अर्को को आउँछ या यही अहिलेको सरकार लामो समय रहन्छ र यिनीहरूलाई चाहिँ कारवाही हुँदैन कि अहिले सरकारमा रहेकालाई चाहिँ के हो यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने डिभाइड एन्ड रुल भन्ने यही हो हेर्नुहोस् डिभाइड एन्ड रुल जुन जसरी चल भन्छ नि यही डिभाइड एन्ड रुल भन्ने कारण के त भने अब सबै त यिनीहरूको अपराधिक ग्याङ भइसक्यो यिनीहरूको सिन्डिकेटबाट सिन्डिकेट बनाएर जब चुनाव लड्यो नि जब सिन्डिकेट संसारमा गणतन्त्रमा के गर्दैन त भने सिन्डिकेट बनाएर चुनाव लड्दैन हेर्नुहोस् पार्टी आफआफ्नो नै अस्तित्व हुन्छ आफआफ्नै पार्टीको के गर्छ चुनाव हुन्छ हेर्नुहोस् र पछि सरकार बनाउने बेला के गर्ने हो त भने त्यो पनि सिद्धान्त मिल्ने कोही एउटा गठबन्धन हुन्छ भने यिनीहरू सिन्डिकेट बनाएर के गर्नु खोजिहाल्थ्यो अपराधिकरण गर्नु खोजिहाल्थ्यो हेर्नु गर्दै गर्दैपछि अब आएर के हुन्छ भनेदेखि चाहिँ नि गणतान्त्रिक व्यवस्थामा मल्टिपार्टी सिस्टममा के हुन्छ त भने चुनाव हुन्छ चुनाव भएपछि सबैभन्दा ठुलो पार्टीले सरकार बनाउँछ त्यसले बनायो भने त्यो सेकेन्ड वानले बनाउँछ भनेपछि आज 32 सिटे प्राइम मिनिस्टर भने कहाँबाट सुरु भएको छ हेर्नुहोस्
र आज 32 सिटे प्राइम मिनिस्टरले जुन काम गरिराखेको छ नि त्यो उसकै ब्रह्मले गरे भन्नु थाल्नुभयो तपाईँले त्यो होइन हेर्नुहोस् अनि यो त कस्तो भन्नुहुन्छ अब आएर म एउटा तपाईँलाई उदाहरण दिन्छु एउटा किसानको उखुबारीमा तिनजना बसेर उख खाँदो रहेछ हेर्नुहोस् बुझ्नु भएन कि अनि उख खाइसकेपछि किसानलाई आज बसेर चाहिँ खाछ आज बसेर चाहिँ खाछ खाइसक्यो त्यसमा चाहिँ के त यहीजना बाहुन रहेछ है यहीजना चाहिँ नि काजी रहेछ यहीजना चाहिँ परियार रहेछ अब के गर्ने त बाबा यो त भएन भइसके पहिला गएछ र त्यो चाहिँ नि बाहुनलाई नमस्कार गरेछ हेर्नुहोस् बाजे नमस्कार भन्यो अनि उताबाट छेत्रीलाई नमस्कार गरेछ काजी नमस्कार भइसके उतापट्टि त्यो परियारतिर फर्केछ अब अहिले त तपाईँ भन्नु त हुँदैन हेर्नुहोस् अब त्यतिर फर्किसकेपछि उसलाई के भनेछ ए उहाँ त बाजे त चाहिँ नि हाम्रो गुरु उहाँ काजी चाहिँ नि के त भने साँच्ची पर्दा सापड सापड दिने तँ आएर बसेर तेरि यहाँ फटा लुगा सिएर नबसेर तँ चाहिँ के गर्ने त मेरो उखु खाने भने देश लाताली बुझ्नु भएन कि त्यसलाई त भगाइगयो दुईजना ताली बुझाए बुझ्नु भएन कि छेत्री र बाहुन अनि भोलिपल्ट गएछ र बाजे नमस्कार बाजे दङ्ग तेरिमा काजी भएर अर्का उखु चोरेर खाने त्यसलाई भगायो कि अनि तेस्रो पर्छ बाहुन एक्लै भयो नि बाहुन एक्लै भयो नि अनि बाहुनलाई पिटेर भगाए जस्तै यहाँ अहिले प्रचण्ड एक्टिभ भएको छन् र यिनलाई सबै अब किन त अपराधीकरण नगरिकन त अपराधीकरण नगरिदिइसकेपछि त चाहिने के त भने यसलाई किन हटात भन्न पाइएन नि त्यस कारण यो खेल के भएको छ त सुरु भएको छ भन्नु भएन कि यो खेल सुरु भएको छ अवश्य मात्रामा फेरि प्रचण्डलाई कारवाही गर्ने अर्को आउँछ फेरि अपराध त कहीँमै रोकिँदैन हेर्नु देर हुन्छ अन्धेर हुँदैन भन्नु भएन कि व्यवस्था त आउँछ नि अर्को हो सुशान्त आउँछ आउँदैन भन्न थाल्छ यत्तिकै जान्छ यो कन्ट्री भन्न थाल्नु भएको छ होइन नि आउँछ त अवश्य आउँछ अब जस्तो प्रचण्डले भनौँ न प्रचण्ड नेतृत्वको सरकारले अहिले जुन प्रकरणमा अब छानबिन हुन्छ यो फाइलहरू खोल्छ भनेर भनिरहेको स्थिति छ तपाईँलाई के लाग्छ यो सरकारले नि यी फाइलहरू एकपछि अर्को गर्दै खोल्छौँ भनेर यसो खोल्ने त्यसलाई त्यत्तिकै थन्क्याउने फेरि अर्को खोल्ने थन्क्याउने गर्दै अगाडि बढ्छ यो यसलाई निष्कर्षमा पुर्याउनु अब निष्कर्षमा पुग्छ यही सरकारले पुर्याउँछ यसले पुर्याउला अर्काले पुर्याउला हेर्नुहोस् सुरुवात त गर्यो हेर्नुहोस् भन्नु भएन कि सुरुवात गर्यो कुरा के भने अब अदालत पनि एक्टिभ भएर आयो नि अस्ति त के छ भने बन्दी प्रतिक्षेपकरणको लागि भनेर दिया हो नि त भन्नु भएन कि गएर अदालतमा निवेदन दिया हो तर के गरिदियो त भनेदेखि चाहिँ आउट अफ वे गयो नि अदालत बन्दी प्रतिक्षेपकरण यो मान्छे थुन्या ठिक छ त्यो मात्रै होइन यो भित्र संलग्न सबैलाई कारवाही गर्नु सुरु गर्नु भन्थ्यो नि त सुरु अहिले सुरु भयो हेर्नुहोस् माधव नेपालजी यसै फर्केर आउनु भएको छैन उहाँ यसै आउनु भएको छैन उहाँ त पास हुनुभएको थियो अहिले आएर निकै फुर्ती गर्नुहुन्छ म गोली थाप्नु तयार भयो मान्छे भएर जुन आइराखेको छ मैले सुनिन्छ आज भोलिमा के त उहाँलाई पनि बयानमा लाँदैछ हेर्नुहोस् अब मैले के भनिसकेँ मैले भने मैले बुझेको कुरा के हो त भनेदेखि चाहिँ नि मैले फेरि भने अब यो धुवा भइसकेको छ हेर्नुहोस् र यो जनतामा जान्छ र यसै राजा पातशालाई यसै जनताले ढुङ्गा हाने भएर हेर्नुहोस् र त्यस कारण यिनीहरूले चारैतिर खाएर लुटिसकेछन् हेर्नुहोस् अब अहिले आएर भइसक्यो कि जनता चुप लाएर बसिसकेछ तपाईँको यो जनकारवाही हुन्छ भन्थ्यो नि उसले चाहे नि माओवादीले अब रियल जनकारवाही अब हुन्छ हेर्नुहोस् यिनीहरूलाई अहिले यिनीहरू अब एक्लै बाटा हेर्न नहुने थिति भइसक्यो भने यिनीहरू एक्लै बाटा मैले बारम्बार के भनिदिएको छु भने शेरबहादुर देउबा भन्नु भएन कि ओली प्रचण्ड र ज्ञानेन्द्र भन्नु भएन कि रत्न पार्का छाडिदिउँ उदाउट गार्ड केही पनि ज्ञानेन्द्र घरमै पुग्छन् पुग्छन् उनी तर यिनीहरू घर पुग्न सक्दैन अब यहाँ त्यो अवस्थामा राजनीतिक नेतृत्व गरेर हिँडेर अब यिनीहरू गरेर राजनीतिक नेतृत्व भयो त यही गर्ने हो त भाग उद्योग बेचिदिने भाग उद्योग बेचिदिने हो त्यस कारणले भाको चाहिँ नि जमिन बाँझो भन्नु भएन कि 50 अरबको के त भनेदेखि खाद्यान्न के जो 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 कन्ट्रीमा खाद्यान्न एक्सपोर्ट गर्थ्यौँ हामी त्यो कन्ट्रीले खाद्यान्न इम्पोर्ट गर्नुपर्ने भने कुन हालतमा लिएर आयो भनेपछि अब यो चाहिँ के त भने टिक्ने अवस्थामै छैन जब कुरा के हुन्छ भने तपाईँको चाहिँ पोलिटिकल डिस्टर्बेन्स हुन्जेलसम्म कन्ट्री केही हुँदैन हेर्नुहोस् एउटा पार्टी जान्छ अर्को पार्टी आउँछ त्यसले चलाउँछ तर यहाँ त के त भने तपाईँले अहिले आएर आइज पत्रकार तपाईँ हुनुहुन्छ तपाईँ माउथ पिस लिएर गएर चावेल डोबाटामा सोध्नुभयो भने सबैले के भन्छ व्यवस्था गयो भन्छ हेर्नुहोस् होइन
यो सम्हाल्ने को त भने कसैले नो उत्तर आउने भनेपछि धेरै सिरियस कुरा हो हेर्नुहोस्. ऊ आयो भने त अब यो देश सम्हाल्छ भन्ने नै यहाँ रहेन भनेपछि भन्नु भएन के हो यो त के अघि तपाईँले भन्नुभयो जस्तो माधव नेपाल त्यतिकै फर्किएका छैन भनेर भन्नुभयो. त्यो भनेर चाहिँ के जस्तो त्यो चाहिँ कस्तो भनिदिन्छ चाहिँ नि अब के त भने कहीँबाट प्रेस आइसक्यो हेर्नुहोस् जो न्यायाधीशले पनि त्यसै त्यो फैसला गरिरहेको छैन हेर्नुहोस्. अब यिनीहरूको के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ अर्डर गर्ने चाहिँ चुप लाग्ने बिचरा त्यो टिप्पणी उठाउने मान्छे पो के त समातिने भयो हेर्नुहोस्. अनि त हाम्रो नेपाली उखान के हो त भने सोझालाई सुली चोरलाई चौतारो भने जुन उखान थियो र त्यस अर्डर गर्ने चाहिँ केही पनि नहुने अनि लिएको चिज फिर्ता गरेपछि हुने रे फेरि है. त्यस कारण चाहिँ यिनीहरूले आफ्नो नियम हिसाब किताब अनुसार काम गरेका थिए रोहित बाबु. त्यस कारणले अब चल्दैन यिनीहरूको हातमा छैन र यी सबै एकका एक फाइल मात्रै खोलिने सबै जेल जाने अवस्था आएको छ हेर्नुहोस्. त्यस कारण फरकै पर्दैन तपाईँको झन्. अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ. माओवादी नेताहरूको नाम विभिन्न प्रकरणमा आइराखेको छ. जस्तो धेरै नजाउँ सुन प्रकरणमा पूर्व सभामुख माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका बाउ छोराकै नाम आएको आएछ दिनदिनै पत्रिकामा आएको आएछ. तर उहाँहरूमाथि सरकारले अनुसन्धान अगाडि बढाएको छैन बढाउने त्यो छाँटकाँट पनि देखिएको छैन. यसलाई चाहिँ तपाईँ कुन रूपमा लिइरहनु भएको छ? होइन त सुरु त भएन त कृष्णबहादुर महराको के अरे त उसको जिम्मेवारी त झिक्दियो नि त उसको जिम्मेवारी झिक्दियो र केन्द्रीय समितिमै नारायण काजी श्रेष्ठले के त जेल जान तयार पर्नुहोस् भन्नु के भने थियो भन्नुहोस् त अपराधीले अलिअलि अपराध चाइनिजलाई दावा बनाएर नागरिकता दिलाएर भइसकेपछि आज के भन्नुहोस् त त्यो जमघट के हो त भूतपूर्व सभामुख अनुसरी घरती अब चाहिँ भूतपूर्व वर्षमान पुन तपाईँ के त भूतपूर्व आइजी बसेर चाहिँ फोटो चाहिँ त्यो डिनरको फोटो के हो त्यो भन्नुहोस् त कुरा भइसकेपछि आज आएर चाहिँ के त अनि अहिले आएर चाहिँ 10 वर्ष पहिला फोटो देखाएर हुन्छ के भनिएको थियो मैले 10 वर्ष पहिला मैले बिहा गरेर अहिले छोरो पाएर मेरो स्वानी हुन्छ भने यति कुरा भयो कि भएन भन्नु त फोटो त अहिले त्यतिबाट समातेर लग्यो हुन्छ कि तपाईँको त्यो त मान्छे त त्यही टुलटुल त्यो टुल फोटो त ल्याएर जोडे होइन होला. तपाईँलाई लाग्छ मरामाथि अहिले गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उहाँहरूले भनौँ न त्यो कुनै एक्सन लिन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ एक्सन हुन्छ एक्सन लिन्छन् र यी सबै के गर्छ त जेल जान्छ त्यता फरकै पर्दैन हेर्नुहोस् छोड्दैनन् अब यिनले छोडे पनि अब जनताले छोड्दैन बुझ्नु भएन कि त्यस कारण त्यो अवस्था पुगिसक्यो कि मैले बारम्बार त्यही भने बाबा आगो छन्देल छोपिन्छ भने धुवा भई छोप्न सकिँदैन हेर्नुहोस्. त्यसै राजा पाछेलाई जनताले ढुङ्गाने होइन एक एक सचेत नागरिकले आज राम्रोसँग हेरेको छ हेर्नुहोस् सम्पूर्ण चिज चाहिँ सहन्छ मान्छेले बुझ्नुभयो त आफै नाङ्गो बनाइदियो नेपालीलाई त नाङ्गो बनाइदियो नि त अब यिनले लुगा लाए नेपाललाई के त नाङ्गै हिँडाइदियो नि आज आएर के त भनेदेखि चाहिँ नि केही पनि छैन काम गर्ने ठाउँ छैन उद्योग छैन धन्दा छैन केही छैन व्यापार छैन बन्द छैन अनि के त भने शिक्षाको नाममा खतम पार्यो धर्म खतम पार्यो संस्कृति खतम पार्यो यिनीहरूले खतम पार्न ल्यायो त यहाँ उद्योग खतम पार्यो भनेपछि के चाहिँ बाँकी रह्यो त अब 5 पटक प्रधानमन्त्री भएको शेरबहादुरलाई तपाईँले सोध्नुभयो भने के चाहिँ राम्रो गर्नुभयो भन्दा त शून्य छ हेर्नुहोस्. 3 पटक प्रधानमन्त्री भए पुष्कमलाई सोध्नुहोस् न यहाँ फोहोरको ढुङ्गुर सफा गर्दैछु अरे फोहोर कसले गर्यो त फोहोर उनीहरूले गर्यो हेर्नुहोस् हामी भनिसकेपछि अब जनतालाई मूर्ख बनाएर के त हिजोसम्म उनीहरूले जनतालाई मूर्ख बनाएको थियो अब आज जनताले उनीहरूलाई मूर्ख बनाउँछ बुझ्नु भएन कि जिउँदो सन्जेल कागले कमिला खान्छ बुझ्नु भएन कि जब काग मर्छ अनि कमिलाले कागलाई खान्छ कि जनताले त्यसैलाई माला लगाइदिन्छ जनताले यो राजनीतिमा त्यसैलाई ढुङ्गान्छ यो हो नि त ऊ त चलन त्यो छ कि त्यस कारणले जनता जनार्दन यसै भने होइन जनता त्यसै टुलटुल हेरेर बस्दैन अब बुझ्नु भएन कि त्यस कारणले अब अति भयो कि ऊ भगवान् श्रीकृष्णले नि ऊ गरेको छ कि रावणले अति गर्यो भनेपछि नि खुब गाली गर्छ नि भनेपछि यसको त पुग्ला 101 गाली यसलाई मार्छु अनि यसो पाली भनेर 101 गाली भएपछि रावणमा उसलाई चाहिँ कंसलाई मारे हो मामालाई हेर्नुहोस्. त्यस कारण एक एक जनताले हेरेको छ तपाईँहरू जस्ता यत्र पत्रकारहरू हिँड्नु भएको छ तपाईँहरूले धेरै कुरा बुझेको छ अहिले ट्विटर छ तपाईँको चाहिँ के त
ट्विटरले चाहिँ बिहान भएको कुरा बेलुका यहाँ अहिले भएको कुरा भोलि निस्किने बेलुका निस्किने यो चाहिँ के मान्छे ठुल्ठुलो हेरेर बसिरहेछ त त्यसै इन्टरनेसनल सबैभन्दा ठुलो कुरा त इन्टरनेसनली बदनाम भइदियो कि तपाईँको आफ्नो घरभित्र हुन्छ नि त्यसले त सोच्न सकिन्थ्यो यो त इन्टरनेसनल बदनाम भयो आज नेपाली भन्ने बित्तिकै चारपल्ट हाम्रो पासपोर्ट देखिने बित्तिकै चारपल्ट सोच्ने भयो हेर्नु यो अवस्था कसले ल्यायो त यिनीहरूले ल्यायो नि त यिनीहरूले ल्यायो नि त्यो अवस्था त यिनीहरूको हातमा हेर्नुहोस् नेताको हातमा नेताले पैसा कमाउने होइन हेर्नुहोस् आज म भन्छु ल पैसा कमायो अरे पैसा कमायो किनको भन्न खाने त भात नै हो नि भातै खाने हो काट्ने रातै हो हेर्नु सुत्ने खाटमै हो भन्नु भने जाने घाटमै हो फेरि अब यिनीहरूले 20 करोडको घर र के गर्यो त भनेदेखि चाहिँ नि 4-5 लाखको पलङ किने निन्द्रा काँड किन्छ अब निन्द्रा किन्छ काँड निन्द्रा ताइवानले नि बनाएको छैन चाइनाले नि बनाएको छैन अब जम्मै खाद्यान्न किन्न सकिने भोक किन्छ काँड अब हेर्नुहोस् पैसाले के हुन्छ भने त्यस कारण मनी इज अफ अल द रुट्स अफ इभिल्स पैसा सर्वै बर्बादीको सत्यानाशको कारण के हो त पैसा हो भनेर बारम्बार कृष्णप्रसाद भट्टराईले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ नि अनैतिक पैसा घरभित्र पस्नु हुँदैन बाबु यदि अनैतिक पैसा घरभित्र पस्यो भने तिम्रो श्रीमती बिग्रिन्छ पहिला तिम्रो श्रीमती बेच तिम्रो सन्तान बिग्रिन्छ तिम्रो सन्तान बेच तिम्रो सर्वनाश हुन्छ भने जस्तै अब यिनीहरूको सर्वनाश भोगी भयो नि हेर्नुहोस् अब त्यो स्थिति छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद